किराँत याक्थुम चुम्लुङ भनेर किराँत किन लेख्यो किन भन्यो अहिलेको विवाद चाहिँ त्यसमा धेरै केन्द्रित पनि भएको छ हैन। त्यसबेला हामीले लामै छलफल गर्यौं। त्यसमा हामीले छलफलै नगरिकन स्वाट राखेको पनि होइन। अब सबैलाई समेटेर जानको लागि किराँतै ठिक हुन्छ होला अहिलेको परिप्रेक्ष्यमा, किनभने पोलिटिकल स्पेस चाहिँ त्यसको छ। त्यो निष्कर्ष निकालेर हामीले किराँत धर्म लेखौं भन्ने खालको प्रचार प्रसार गर्यौं। यो चुम्लुङ चाहिँ अब नयाँ कुरा त होइन। 2046 साल भाद्र 17 गते यसको स्थापना भएको थियो। यो कसैको भातृ संगठन होइन। उनीहरूले कसैले भनेको छ भनेदेखि पनि यो गलत कुरा हो। प्लेटफर्म हो सबैको। यो कसैको भातृ संगठन होइन भन्ने हिसाबले हामीले स्थापित गर्न सफल भयौं। लोगो कसरी बनाउने भन्ने कुरा पनि आयो। सेलामसाकमा राखौं र यो यसको अर्थ पनि हुन्छ। यसले चाहिँ अब हामीलाई आपद विपद आउने कुराहरुबाट प्रोटेक्सन गर्ने भएको हुनाले यो प्रयोग गरिनुपर्छ भन्ने सेवारो म नन्दकन्दङमा मेरो घर चाहिँ तीर्थमा आश्रय हो। अहिले चाहिँ म यहाँ ललितपुर महालक्ष्मी नगरपालिकाको वार्ड नम्बर 7 मा बस्छु। अब मेरो बारेमा धेरै कुराहरू छैन। अब म अहिले चाहिँ अब चुम्लुङको सुरुवातका दिनहरूको बारेमा थोरै कुराकानी गर्छु। यो चुम्लुङ चाहिँ अब नयाँ कुरा त होइन। चुम्लुङ त धेरै अगाडिदेखि नै यो गठन भइआएको नै हो। हाम्रा पूर्वजहरूले हाम्रा पूर्वजहरूले चाहिँ धेरै अगाडि नै चुम्लुङहरू गठन गरे र त्यो एउटा सर्टेन समयसम्म चाहिँ ती चुम्लुङहरू चले। तर बीचमा आएर यो चुम्लुङहरूले धेरै फङ्सन गर्न सकेन, तिनीहरू निष्क्रिय भए र अब यो चाहिँ हामी खास गरिकन 2046 साल भाद्र 17 गते यसको स्थापना भएको थियो। तर त्यो स्थापनाको समयमा चाहिँ हामीलाई यो चुम्लुङ बनाउनु पर्छ भन्ने कुरा चाहिँ दुई तीनवटा कुराहरूले हामीलाई अलिकति घचघचायो। पहिलो कुरा चाहिँ के छ नि, इतिहासको कुरा भयो हैन। इतिहासमा चाहिँ अब यस्ता चुम्लुङहरू रहे र हाम्रा चाहिँ के छ भने पृथ्वीनारायण शाहसँगको 1831 को लालमोहर सन्धि रहनेखेरि त्यसले चाहिँ हाम्रो भूमिलाई सुनिश्चित गरेको कुरा र क्रमशः त्यसलाई खोसिँदै गएर 2021 को भूमियन र 2025 मा त्यही भूमियनलाई परिमार्जन अर्थात् संशोधन गरेर हाम्रो भूमिहरू चाहिँ त्यो भूमि भनेको चाहिँ किपट भूमि। किपट चाहिँ पछि डिस्टोर्टेड वर्ड हो र त्यो चाहिँ हाम्रो एन्सेस्ट्रल ल्यान्ड हो, ट्रेडिसनल ल्यान्ड पनि भन्छ, कस्टमरी ल्यान्ड पनि भन्छ। त्यो कस्टमरी ल्यान्डको रिकग्निसन हो। त्यो रिकग्निसन भएको कुरालाई बिस्तारै खोज्दै लगिसकेपछि र हामी लिम्बूहरू अलिकति त्यसबारेमा धेरै कुरा उठेन कि क्या हो, कुरा उठे पनि धेरै राज्यबाट चाहिँ अलि धेरै कसिकसा हो, दमन भयो कि त्यसले गर्दाखेरि हामीले यो कुरालाई अगाडि बढाइरहनु पर्ने हुन्छ। लिम्बूहरूको अस्तित्व, लिम्बूहरूको भाषा लिपि प्लस लिम्बूहरूको यो भूमि सम्बन्धीको सवालमा चाहिँ हामीले काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने खालको कुराले काम गर्यो। दोस्रो कुरा चाहिँ यो विभिन्न पोलिटिकल पार्टिजहरूले पञ्चायतको विरुद्धमा चाहिँ आन्दोलनहरू गर्ने र एउटा निर्णायक आन्दोलन गर्ने अवस्थामा गइरहेको थियो। पोलिटिकल सिचुएसन त्यस्तो थियो। त्यो पोलिटिकल सिचुएसनमा हामीले पनि केही गर्नुपर्छ र त्यो पोलिटिकल सिचुएसनको कारणले गर्दाखेरि हामीले पनि एउटा यही मौकामा हामी अगाडि बढ्न सक्यो भने सायद हामी चाहिँ एउटा टुङ्गो र कामयाबी हुन सक्छौँ भन्ने थियो। त्यसले गर्दाखेरि हामीले के प्रयत्न गर्यौँ भनेदेखि धेरै अगाडिदेखि प्रयत्न गर्यौँ चुम्लुङ यो याक्थुम चुम्लुङ गठन गर्नको लागि र तर त्यसमा हामी एक दुई चोटिको प्रयत्नहरू हाम्रा चाहिँ गठन गरेर पनि केही अरू नाममा गठन गरिएको थियो। त्यो गठन गरेर पनि हामी सफल हुन सकेनौँ, त्यो निष्क्रिय भयो र त्यसै भाद्र 17 गते 2046 सालमा हामीले गठन गरेको यो किराँत याक्थुम चुम्लुङ, यो चाहिँ किराँत याक्थुम चुम्लुङको नाममा गठन गरिएको थियो। त्यो चाहिँ अब हामीले अलिकति दिगो रूपमा लान सफल भयौँ र अहिलेसम्म त्यही चुम्लुङ जीवित रहेको छ र त्यसले काम पनि गरिरहेको छ। अब त्यो सन्दर्भमा चाहिँ हामीसँग धेरै चुनौतीहरू त रहने नै भए।
त्यसबेलाको परिस्थिति के थियो भनेदेखि यस्तो जातीय हिसाबका गतिविधिहरू सवालहरू उठाउनु चाहिँ त्यसबेला अपराध जस्तो मानिन्थ्यो। त्यो नै पञ्चायत काल थियो। पञ्चायत कालमा चाहिँ यस्ता कुराहरूलाई निषेध गरिएको थियो। त्यसलाई चाहिँ अर्कै नजरले हेरिन्थ्यो, सांप्रदायिक गतिविधिको रूपमा हेरिन्थ्यो र त्यो धेरै चुनौतीपूर्ण थियो। हामीले कहीँ पनि भाषाको कुरा गर्दा शुद्ध के भने सांप्रदायिक चार्ज लाग्थ्यो। त्यसैले एकदमै यस्तो परिस्थिति थियो कि त्यो यति प्रतिकूल थियो। त्यस्तो प्रतिकूल अवस्थामा हामीले साहस चाहिँ गऱ्यौँ, तर हामीलाई धेरै ठुलो चुनौतीहरू आइलाग्यो। सांप्रदायिक के अरे हामीलाई चार्जहरू लाग्यो, जातीय काम गर्नेहरू जातिवादी भनेर हामीलाई चाहिँ त्यस्तो चार्ज पनि लाग्यो। तर ती सबैलाई हामीले हेरेर यो चाहिँ चुम्नुलाई अगाडि बढाउने काम गऱ्यौँ र अब यसको गठन प्रक्रियामा चाहिँ हामीले लामो समयदेखि छलफल गरेर छलफल गरेर हामी चाहिँ लास्टमा त्यो भदौ 17 गतेमा हामी भेला पनि भयौँ र भेला भएर हामीले त्यो एउटा संस्था बनाउन चाहिँ सफल भयो भनौँ। त्यो घोषणा गरियो र त्यो घोषणा गर्दाखेरि किन अहिलेको सन्दर्भमा 2-3वटा कुराहरू चाहिँ उल्लेख गर्नुपर्छ होला। जस्तो किराँत याकथुम चुम्लुङ भनेर किराँत किन लेख्यो, किन भनियो, अहिलेको विवाद चाहिँ त्यसमा धेरै केन्द्रित पनि भएको छ होइन। त्यसबेला हामीले लामै छलफल गऱ्यौँ। त्यसमा हामीले छलफलै नगरिकन स्वाट राखेको पनि होइन र हाम्रो बुझाइ के थियो भने त्यसबेला किराँत भनेको चाहिँ समग्र यो अब नाम जसले जेसुकै दिए तापनि यो चेप्टो अनुहार र चिम्सो आँखा भएका एउटा फिजिकल स्ट्रक्चरको आधारमा होइन, संरचनाको हिसाबमा चाहिँ आर्यनहरूले हामीलाई किराँत भनेका हुन्। अब किराँतमा उहाँहरूले के अरे आर्यनहरूले भन्दाखेरि विभिन्न अर्थ लाग्ने भए तापनि यसको आइडेन्टिटी चाहिँ किराँत भयो। त्यसैले यो एउटा ठुलो समूह हो होइन। ठुलो समूह भएको हिसाबले त्योभित्रको एउटा हामी पार्ट हौँ भन्नलाई जनाउनको लागि अगाडि किराँत पनि राखौँ भन्ने खालको कुरा भयो। त्यसैले किराँत याकथुङ त हामी अब पहिला हामीले लिम्बू भनेर एउटा संस्था योभन्दा अगाडि लिम्बू फोरम भन्ने त्योभन्दा अगाडि प्रयत्न गरिएको थियो, तर त्यो निष्क्रिय भयो, त्यसले काम गरेन। त्यसैले लिम्बू चाहिँ हामीले फेरि छलफल पछाडि अब याकथुङै भनौँ, यो संस्थाको नाम याकथुङै राखौँ। चुम्लुङ त हाम्रो चाहिँ सभा सम्मेलन यस्तो बैठक संस्था भन्दाखेरि पनि प्रयोग गरिने भएको हुनाले किन याकथुङ चुम्लुङ राखौँ भन्ने खालको कुरा चाहिँ भयो। त्यसमा धेरै लामै छलफल भएको छ। लामै छलफल पछाडिको निष्कर्षमा आइपुगेका हौँ। अनि त्योदेखि बाहेक अर्को एउटा के छ भनेदेखि यसको लोगो कसरी बनाउने भन्ने कुरा पनि आयो होइन। लोगो चाहिँ हाम्रो त्यसबेलामा हाम्रो यो फिल्म डाइरेक्टर हाम्रो प्रताप सुब्बा हुनुहुन्थ्यो। प्रताप सुब्बा पनि त्यहाँ सहभागी हुनुभएको हुनाले एक्टिभ हुनुहुन्थ्यो त्यसबेला र उहाँले चाहिँ हाम्रो धेरै अल्टरनेटिभ कुराहरू आए, वैकल्पिक कुराहरू धेरै आएका थिए। तर उहाँको प्रस्तावले चाहिँ हामी सबैलाई अलिकति के गर्यो भनेदेखि आकर्षित गर्यो भनौँ न। यो चाहिँ सेलामसाकमा राखौँ र यसको अर्थ पनि हुन्छ। यो पछि हाम्रो छलफल गर्दै जाँदा अरू कुराहरू निस्किन सक्छन्, तर अहिले चाहिँ योभन्दा अर्को उपयुक्त विकल्प छैन भनेर हामीले त्यसबेला त्यो निष्कर्षमा पुगेका हौँ। यसले चाहिँ अब हामीलाई आपद विपद आउने कुराहरूबाट प्रोटेक्सन गर्ने भएको हुनाले यो प्रयोग गरिनुपर्छ भन्ने कुरा भएको थियो। त त्यसमा कतिपय कुराहरू चाहिँ हाम्रो त्यसबेला धेरै बहस छलफल भएर चाहिँ गरिएका कुरा थिए। त्यसैले अब पहिलो त्यो 46 सालमा हामीले गठन गरिसकेपछि हामीमा एउटा के स्पिड थियो भनेदेखि यो संस्थालाई चाहिँ एकदम सशक्त र अब अति के अरे राज्यले जति हामीमाथि विभेद र अन्याय गरेको छ त्यसको विरुद्धमा काम गर्ने खालको संस्था बनाउनुपर्छ भन्ने खालको हाम्रो सोच थियो। र त्यसो भएको हुनाले हामीले यो काठमाडौँबाट सुरु गऱ्यौँ होइन, काठमाडौँ भ्यालीबाट सुरु गऱ्यौँ। तर त्यसको संरचना चाहिँ लिम्बुवानको प्रत्येक जिल्ला गाउँ गाउँमा पुर्याउनुपर्छ भन्ने सोच थियो। त्यसै भएर हामीले के गर्यौँ भनेदेखि यो संस्था यो सङ्गठन निर्माण गर्नको लागि चाहिँ युवाहरू, म त त्यसबेला 32 वर्षको मात्रै थिएँ, 31-32 वर्षको युवा न हो त्यसबेला। तर अब यसमा हाम्रोमा कल्चर के छ भनेदेखि संस्कार हाम्रोमा सोच के छ भनेदेखि बुढाहरू नभइकन हुँदैन, बुढाहरूका कुरा सुनिनुपर्छ,
हैन बुढाहरूले नै धेरै कुराको निर्धारण गर्छन् भने हाम्रो तुम्ब्याङ प्रणाली पनि अब त्यसै कारणले तुम्ब्याङ बनिएको होला हैन जो जान्ने बुझ्ने भएको हुनाले त्यस हुनाले हामीले बुढो मान्छेहरू हुन आवश्यक हुन्छ यसको चाहिँ नेतृत्व अथवा चाहिँ अध्यक्ष चाहिँ बुढाहरू नै बनाउनु पर्छ भन्ने भएको हुनाले हामीले बुढो मान्छेहरू खोजेर लामो समय पछाडि कोही तयार नहुँदा नभएको अवस्थामा कोही तयार भएनन् त्यसबेला चाहिँ हामीले अनि बिबी चेम्जोङलाई हामी लामो समयसम्म हामीले उहाँलाई पत्ता लगाएर उहाँले हामीलाई साथ दिनुहुन्छ कि भनेर हामीले उहाँकै घरमै गएर घर भन्नाले तल के भन्छ यो सानेपामा बस्नुहुन्थ्यो अब सानेपामा गएर हामीले भेटेर उहाँलाई यो प्रस्ताव राख्नु लामो कुराकानी भयो उहाँ हामीलाई साथ दिने वचनबद्ध आफ्नो वचन दिनुभयो त्यस हुनाले उहाँलाई हामीले चाहिँ अध्यक्ष बनाएर दोस्रोदेखि कीर्तिपुरमा भएको पहिलो नै भन्नु पर्यो अब हामी त भेलाबाट हामीले यो संस्था स्थापना गऱ्यौँ तर त्यसले पहिलो भेला गर्यो कीर्तिपुरमा त्यो कीर्तिपुरमा भएको भेलाबाट चाहिँ हामीले बिबी चेम्जोङलाई अध्यक्ष बनाएर म चाहिँ महासचिव भएर हामीले यो संस्थालाई अगाडि बढायौँ र त्यसरी नै क्रमशः धेरै समय कार्य अवधिहरू चाहिँ विभिन्न साथीहरूले चलाउनु भयो त्यसमा अब अहिले हाम्रो बिचमा अर्जुनजी कुन कार्यकालमा आइपुग्नु भयो त्यसपछि अहिले रिसेन्टमा हाम्रो योगराजी हुनुहुन्छ हैन र यसरी चाहिँ सुरुका दिनहरूमा यसका धेरै कठिनाइहरू थिए त्यस हुनाले हामीले विधानमा के व्यवस्था गर्यौँ भनेदेखि त यसका शाखाहरू चाहिँ लिम्बुवानका जिल्लामा गाउँमा हुनेछ भन्ने खालको राख्यौँ त्यसको कन्सेप्ट के थियो भने यसलाई सशक्त रूपले अगाडि लानुपर्छ र सशक्त बनाउन सकिएन भनेदेखि यसले राज्यले हामीमाथि गरिएको जुन खालको विभेद र दमन छ र अन्याय छ त्यो चाहिँ हामी प्रतिरोध गर्न सक्दैनौँ भन्ने थियो र त्यसै हुनाले हामीले भूमिको कुरा पनि उठायौँ संस्कार संस्कृतिको कुरा पनि उठायौँ भाषाका कुरा पनि उठायौँ र विभिन्न धेरै सवालहरू हामीले उठायौँ र भूमिको कुरा पनि हामीले मुख्य रूपमा भूमिको कुराहरू पनि त्यसबेला उठाएर गयौँ र अब त्यो गर्दै जाँदाखेरि हामीमा धेरै च्यालेन्जेसहरू त धेरै समयसम्म आउँछ किनभने 2047 सालमा प्रजातन्त्र आयो र 48 सालमा चाहिँ के भयो भनेदेखि यो जनगणना भयो जनगणनामा हामीलाई के समस्या आइलाग्यो भनेदेखि त्योभन्दा अगाडि त धेरै लिम्बूहरूले सबैले हिन्दू धर्मै लेखेका थिए हैन 2038 सालको जुन जनगणना छ तपाईले त्यसमा हेर्नु भनेदेखि समग्र लिम्बूहरूले हिन्दू धर्म लेखेका छन् हैन आफ्नो धर्मको महलमा लिम्बू लेखेका छन् अब के लेख्ने भाषाको महलमा के लेख्ने धर्मको महलमा खास गरिकन भाषामा त्यति धेरै ठुलो समस्या थिएन हामीमा हैन जाति लिम्बू नै भन्ने थियो अनि भाषा लिम्बू नै भन्ने थियो तर के थियो भनेदेखि धर्ममा के गर्ने भन्ने खालको ठुलो समस्या थियो त्यसमा पनि हाम्रो लामै छलफल भयो हामीले चुम्लुङले त्यसबेला तत्कालीन चुम्लुङले त्यतिकै त्यो निर्णय गरेको थिएन किनभने त्यसमा लामो छलफल तर छलफल लिम्बुवानका विभिन्न विद्वान मित्रहरूसँग चाहिँ भएन नै हैन तर यहाँ काठमाडौँमा भएको उपत्यकामा भएका मान्छेहरूको बिचमा ज्यादै धेरै कुराकानी भएको छ छलफलहरू भएको छ र अन्त्यमा गएर हाम्रो के थियो भने त्यसमा विविध कुराहरू आएको थिए अब त्यसमा चाहिँ अब किरात त एउटा भइहाल्यो अल्टरनेटिभ हिसाबले कुन राखेर जाने भन्दाखेरि चाहिँ अब युमा पनि आएको थियो त्यसबेला मुन्दुम पनि आएको थियो प्राकृत धर्म अर्थात् चाहिँ एनिमिस्ट राखौँ भन्ने पनि थियो बोन पनि आएको थियो हैन अब यी सबैलाई हामीले लामै छलफल गऱ्यौँ र हाम्रो प्राज्ञ वैज्ञानिकलाई त्यसबेला भर्खरै यो प्रज्ञा प्रतिष्ठानको सदस्य हुनुभएको थियो उहाँले चाहिँ के तर्क राख्नुभयो भनेदेखि हैन अब सबैलाई समेटेर जानको लागि किराँतै ठिक हुन्छ होला अहिलेको परिप्रेक्ष्यमा किनभने पोलिटिकल स्पेस चाहिँ त्यसको छ अरूको चाहिँ पोलिटिकल स्पेस हुँदैन भन्नुको मतलब त्यसलाई अरूले सानो सङ्ख्या हुन्छ सङ्ख्याको हिसाबले पनि त्यो गर्नु राम्रो हुन्छ भन्ने हिसाबबाट चाहिँ हामी त्यो निष्कर्षमा पनि अरू विकल्पहरू नआएको होइन त्यसबेला आएको थियो र एउटा चाहिँ त्यसबेला त्यो निष्कर्ष निकालेर हामीले किराँत धर्म लेखौँ भन्ने खालको प्रचार प्रसार गऱ्यौँ त्यसले एउटा राम्रै काम गर्यो होला किनभनेदेखि हिन्दू धर्म लेखिरहेको अवस्थामा किराँत धर्म लेख्दाखेरि बरु हिन्दूभन्दा धेरै गुणा राम्रो हाम्रो लागि चाहिँ आइडेन्टिटीको हिसाबले हुन्छ भन्ने भयो अब यस्तो चुनौतीहरू त हाम्रोमा समयसम्म आयो अब 2047 सालमा के भयो भनेदेखि दशैं बहिष्कार भयो
किन एक फालको प्रजातन्त्र आइसकेपछि मान्छेहरूलाई बोल्ने हैन एउटा स्वतन्त्रता पनि भयो र नयाँ ढङ्गले जानुपर्छ भन्ने स्वतन्त्रताले अभिव्यक्त गर्यो। भनिसकेपछि त्यसबेला चाहिँ के भयो भनेदेखि धेरै मानिसहरूले चाहिँ दसैँ बहिष्कार गर्नुपर्छ भन्ने कुरा चाहिँ आयो। तर यो दसैँ बहिष्कारको एउटा ठुलो आन्दोलन के अभियानै चल्यो। तर त्यसबेला हामीले चाहिँ के गर्यौँ भनेदेखि बहिष्कार पनि नभनौँ र दसैँ हाम्रो चाड पनि हो नभनौँ। त्यसैले त्यो बीचको धार लिएर हामीले हाम्रो आफ्नो चाड मनाउने दसैँलाई बहिष्कार पनि नभन्ने, बहिष्कार किन गर्ने, अर्काको चाडलाई बहिष्कार किन गर्नु पर्यो भन्ने खालको हिसाबबाट हामीले मिडियम बाटो लियौँ। त्यो प्रचार प्रसार पनि गऱ्यौँ त्यसरी नै हामीले। र अनि हामी केमा लाग्यौँ भनेदेखि यसको दसैँ त मान्न छोडियो तर चाड के मान्ने भन्ने अर्को हामीसँग धेरै प्रश्नहरू आयो के। चुम्लुङलाई त्यसबेला तत्कालीन अवस्थामा चुम्लुङलाई यो चाड पर्व दसैँ बहिष्कार गरिसकेपछि अर्को के मान्ने त, कसरी भेला हुने। हाम्रो त दसैँमा त धेरै मान्छेहरू के छन् टाढा टाढाबाट आउँछन्, भेटघाट हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा भयो। त्यसैले हामीले चाडको विकास गर्नुपर्छ भन्दा पनि भइरहेको हामीमा के छ त्यस्तो चाडमा विकास गर्न सकिने खालको कुराहरू त्यसलाई हेरौँ भन्ने कुराबाट चाहिँ हाम्रो चासोकलाई अलिकति हामीले केन्द्रित गरेर लैजाने खालको कुराकानी भयो। र चासोक चाहिँ हाम्रो चाड हुनसक्छ, अरू धेरै कुराहरू पनि छन् तिनीहरू यथावतै रहन्छन्, तर मुख्य रूपमा चासोकलाई चाडको रूपमा विकास गरेर लैजाउँ भन्ने चुम्लुङले एउटा निष्कर्षमा पुग्यो। त्यसमा पनि चासोक भनेको चाहिँ कस्तो भनेदेखि हाम्रो घर घरमा मनाउने कुरा भयो। यो चाहिँ त्यस्तो सामूहिक ढङ्गले मनाउने कुरा थिएन, न त्यो हाम्रो परम्परागत रूपमा अभ्यास थियो। पहिला थियो कि थाहा भएन, तर अब हामीले के गर्यौँ भने त्यसमा चाहिँ घर घरमा मनाउने, घर घरमा आफ्नो ढङ्गले चासोक पूजा हुन्छ हैन। अब त्यो आफ्नो विधिअनुसार होला, तर एक दिन चाहिँ हामी सामूहिक रूपले चाहिँ चासोक मनाउँ भन्ने हिसाबबाट त्यसरी एउटा निर्धारण गरियो भनौँ न, एउटा तरिका विधि अर्थात् चाहिँ एउटा निर्णय गरियो। त्यो चाहिँ काठमाडौँमा तुरुन्त सुरु भयो। 48-49 सालदेखि नै सुरु भयो काठमाडौँमा, अनि धरानतिर गयो हैन। तर त्यो चाहिँ हाम्रो त्यसले एउटा के गर्यो भनेदेखि हाम्रो चाड फरक छ, चासोक चाड हो फरक छ, उधौली पनि के अरे मानेर जाने भन्ने खालको कुरालाई लिएर चाहिँ जान सक्यो। तर त्यो हामीले के छ भने गाउँमा चाहिँ हाम्रो पुग्न सकेन। पछिल्लो पटक चुम्लुङको साथीहरूले चाहिँ त्यसलाई साह्रै धेरै तलसम्म लैजाने बल नगरेको हो कि बल गर्दा नभएको त थाहा भएन। म त 2053 सालदेखि चुम्लुङबाट अलग भइहालेँ हैन। म अरू क्षेत्रमा काम गर्न सुरु गरेँ, तर त्यो चाहिँ पछिल्लो समयमा धेरै गएन। अहिले पनि म देख्छु जिल्लासम्म पनि पुगेको देखिरहेको छैन मैले हैन। गाउँमा त कहिले पुग्छ, घर घरमा कहिले पुग्ने, त्यो एउटा ठुलो समस्या छ हामीमा हैन। फेरि त्यो तल र माथि भयो होला सायद। मेरो जो चासोक पनि पहिला हामीले के थियो भनेदेखि यो तिहार पछाडिको 10-12 दिन के एउटा तिथिलाई आधार बनाएर त्यस पछाडि सुरु गर्ने भने थियो। अहिले पछि मङ्सिर पूर्णिमालाई आधार मान्यो होला, त्यसले गर्दाखेरि त्यसमा पनि केही कन्फ्युजनहरू भयो जस्तो मलाई लाग्छ। त्यसमा हामीले चाहिँ चाडको बारेमा पनि हामीले हात हाल्यौँ भनौँ न, त्यस बेलादेखिकै हो। अब एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भनेदेखि मैले नछुटाउनु पर्ने चाहिँ हामीसँग दुईटा अभियान चल्यो। एउटा चाहिँ माङ्गिम बनाउने हैन, माङ्गिम बनाउने एउटा अभियान चलेको थियो त्यसबेला। त्यो त्यसबेला चलि नै रहेको थियो भन्नुपर्यो। माङ्गिमको कन्सेप्ट चाहिँ आइरहेको थियो, बनाइरहेका थिए, बनाउनु पर्छ भन्ने चाहिँ अभियान थियो। तर हामीले चाहिँ त्यो माङ्गिम चाहिँ अनप्रोडक्टिभ कुरा हुन्छ। चुम्लुङमा हामीले छलफल गर्दाखेरि चाहिँ अनप्रोडक्टिभ कुरा हुन्छ। त्यस्तो अनप्रोडक्टिभ कुरामा लाग्नु हुँदैन। धेरै अहिलेको युग सापेक्ष हामीले चाहिँ प्रयत्न गर्नुपर्ने हुन्छ। त्यसैले हामीले चुम्लुङ हिम बनाउँ। चुम्लुङ हिम भनेको चाहिँ के हो भनेदेखि त्यहाँले भाषाका कुरा हुन्छन्, संस्कृतिका कुराहरू हुन्छन्। अहिलेको वर्तमानमा जुन हाम्रो चाहिँ कम्पिटिसन छ, किन ग्लोबलाइजेसनको के अरे एरिया सुरु भएको छ, एरा सुरु भएको छ। त्यस्तोमा हामीले कम्पिटिसनमा जानुपर्ने हुन्छ र त्यसमा नलेजका कुराहरू चाहिँ आदान प्रदान गर्ने खालको यस्तो एउटा खालको चाहिँ सेन्टर बनाउनुपर्छ। त्यसमा धर्मका कुरा पनि होलान्, भाषाका कुरा पनि विविध खालका कुराहरू हुन्छन्। त्यसो हुनाले हामीले चुम्लुङ हिमको अभियानलाई त्यसबेलै सुरु गऱ्यौँ हैन। 50-51 सालतिर त हामीले त्यो सुरु गरिसकेका थियौँ। त्यो यति धेरै नै छोटो अवधिमा धेरै कुराहरूमा चाहिँ हामीले
हाम्रो आफ्नो पोजिसनलाई क्लियर गर्न सकेका थियौँ हैन। जुनाले त्यो चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो कहाँ भयो भनेदेखि धरानमा भयो। धरानमा चाहिँ नगरपालिकाले हामीलाई जग्गा उपलब्ध गराउने, त्यहाँ चुम्लुङ हिम स्थापना गर्ने। अनि गाउँमा त धेरै ठाउँमा अब हाम्रा लिम्बू दाजुभाइले चाहिँ जग्गा दिएर चुम्लुङ हिमहरू स्थापना गरेको थियो। र तेह्रथुममा खास गरिकन तेह्रथुममा चाहिँ त्यो महिला सङ्गठनले को अधीनमा रहेको जमिन त्यो चाहिँ हामीले पछि क्याबिनेटबाट निर्णय गराएर त्यो स्थान चाहिँ त्यो बजारकै बिचमा पर्छ त्यो प्राप्त गरेका थियौँ। र त्यहाँ हामीले चाहिँ चुम्लुङ हिम निर्माण गर्ने भनेर चाहिँ पछि अब पैसा उठाउने कुरा उठाएर सानो कत्रो बन्यो। म त्यो बेलामा चाहिँ बन्ने बेलामा त्यो डिजाइन गरिसकेर बन्ने बेलामा चाहिँ म थिइनँ। अब यो चाहिँ हाम्रो त्यस बेलादेखिकै अभियान हो चुम्लुङ हिम हैन, चुम्लुङ हिम बनाउने कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि हाम्रो त्यस बेला हामीलाई अब यो हाम्रो समाज त कस्तो छ भने, समाज नभनौँ देशै कस्तो छ भने अहिले ग्लोबलाइजेसनको कारणले गर्दाखेरि अब पुँजीवादी यो बजारले हामीलाई पनि गाँजिसकेको छ। किनभने हाम्रा सबै खालका युवाहरू अहिले कहाँ गएका छन्, अब कोही चाहिँ खाडी मुलुकमा गएका होलान्, कोही चाहिँ मलेसिया, कोही जापान, कोही अमेरिका गइरहेछन्। यो सबै के छ भनेदेखि अब यस्तो ग्लोबलाइजेसनको हामीलाई जुन आँधी थियो त्यो आँधीलाई थाम्न त हामी सक्दैनौँ, छेक्न त सक्दैनौँ। तर हामीले कसरी हाम्रो भाषा संस्कृतिहरूलाई बचाउनु पनि गाह्रो हुन्छ यस्तो ग्लोबलाइजेसनको आँधीबेहरीमा हैन। त्यस हुनाले अहिले हाम्रो रिजल्ट हेर्नु हो भनेदेखि आजभन्दा चाहिँ 30-40 वर्षको लिम्बू समाज र आजको लिम्बू समाज हेर्नुभयो भनेदेखि सायद मेरो विचारमा धेरै फरक पाउनुहुन्छ। र त्यो के को कारणले गर्दा भने ग्लोबलाइजेसनको कारणले गर्दा हो। हामीमा आएको यो विश्व त एकदम इन्टरकनेक्टेड छ नि त। अहिले त टेक्नोलोजीले गर्दा मिडियाहरू भयो हैन, इकोनोमीको कारणले गर्दाखेरि त्यस हुनाले हाम्रा चाहिँ यी जति पनि हाम्रा रैथाने भनौँ न, हाम्रा परम्परागत भाषा लिपि संस्कृतिको कुरा गर्छौँ, हाम्रा आफ्ना कुराहरू गर्छौँ, ती त बचाउन धेरै गाह्रो छ। जुनाले सँगसँगै हामीले लोकलाइजेसनको कुरामा लानुपर्छ। हामीले त्यही बेला 51-52 सालतिरै होला हामीले तेह्रथुमको एउटा राष्ट्रिय परिषदको बैठकमा यो कुरालाई अगाडि बढाएका थियौँ। त्यस हुनाले यो ग्लोबलाइजेसनले हामीलाई धेरै असर गर्नेवाला छ। हामीले लोकलाइजेसनलाई कसरी चाहिँ त्यो ग्लोबलाइजेसनलाई उपयोग गर्दै लोकलाइजेसन हाम्रो आफ्नो कुरालाई अगाडि बढाउने भन्ने कुरा पनि हामीले गरेका थियौँ। तर ती निर्णयहरू चाहिँ मान्छेले नबुझेर होला, सायद पछिल्लो समयमा आउने चुम्लुङको साथीले बुझेनन् पनि जस्तो लाग्छ मलाई हैन। त्यो किन त्यस्तो निर्णय गरियो, किन त्यस्तो कुराहरू गरियो भन्ने कुरा चाहिँ अहिले भर्खर अहिले म बेला बेला कुनै मान्छेहरूको के देख्छु भनेदेखि हैन यो बचाउनु भाषा यस्तो बचाउन सकिन्न कि क्या हो भन्ने निष्कर्ष निकालेको देख्छु हैन। अब त्यस बेला हामीले त्यही बेलादेखि नै अब राज्यलाई दबाब दिएर हामीले अब हाम्रो चाहिँ अटोनोमीको कुरा भनौँ न, स्वायत्तताको कुरा चाहिँ गर्न सके, स्वशासनको कुरा गर्न सकेको भएदेखि हाम्रो चाहिँ परम्परागत भूमिमा हाम्रो चाहिँ एन्सेस्ट्रल ल्यान्डकोमा चाहिँ सुनिश्चितताको कुरा गरेको कलेक्टिभ राइट्सहरूलाई हामीले त्यही बेला सुनिश्चित गर्न गर्दै लगेको भएदेखि अहिले अब यो अवस्था हुने थिएन जस्तो मलाई लाग्छ हैन। अब हुन त अझै पनि हामीसँग टाइमहरू धेरै छ, धेरै बुझेका पनि छौँ। त्यसो हुनाले हामीले धेरै नै चुनौतीहरू पार गर्दै त्यो बेलासम्म चाहिँ आइपुग्यौँ। त्यस पछाडि म 53देखि त रहेन। अब त्यसमा धेरै पछाडिको साथीहरूले चाहिँ भन्नुहुन्छ होला जस्तो मलाई लाग्छ। र वास्तवमा 2046 साल भदौ 17 गते गठन भइसकेपछि यसले यति धेरै अब एउटा त के छ भने राज्यबाट चाहिँ साम्प्रदायिक जातिवादी भन्ने त आरोप लागेकै थियो। त्यसलाई हामीले चाहिँ डटेर मुकाबिला गरौँ। अर्कोतिर के लागेको थियो भने अर्को चुनौती के थियो भने यो चाहिँ पोलिटिकल पार्टीको भातृ सङ्गठन हो। किनभने म चाहिँ त्यस बेला म माले कालको विद्यार्थी नेता होइन। अनि मैले त्यो माले भन्ने चाहिँ 41 सालमा छोडेँ। मैले त्यो पुरै छोडिदिएर अनि म चाहिँ यो हाम्रो आफ्नै कुरामा मात्रै चाहिँ लाग्ने भन्ने हिसाबबाट लागेको हुनाले मलाई मान्छेले कतिले बुझ्दाखेरि माले र कालको मान्छे मालेको नेता भनेर बुझ्ने गर्थे। त्यसले त्यो चार्ज लाग्यो। त्यसलाई हामीले म आफैले यो कसैको भातृ सङ्गठन होइन, उनीहरूले कसैले भनेको छ भनेदेखि पनि यो गलत कुरा हो र उनीहरूकै विरुद्धमा माले त्यस बेलाको माले सङ्गठन थियो नि त 47 सालमा एमाले भएको, त्यसकै विरुद्धमा पनि हामीले चाहिँ क्याम्पेनहरू गऱ्यौँ। त्यसो गर्दाखेरि यसलाई चाहिँ कस्तो भनेदेखि यो चाहिँ प्लेटफर्म हो सबैको, यो कसैको भातृ सङ्गठन होइन भन्ने हिसाबले हामीले स्थापित गर्न सफल भयौँ। धेरै त्यस्ता स्टेपमा हामीलाई त्यस्ता चुनौतीहरू आए र त्यो चुनौतीहरूबाट बच्दै यो चाहिँ के छ भने
हाम्रो यो संस्थामा आउनको लागि चाहिँ आउन जो कोही पाउँछ, तर के छ भनेदेखि यसमा त्यो दलको जुत्ता चाहिँ फकालेर मात्रै यहाँभित्र आउनुपर्छ भन्ने खालको हाम्रो मान्यता रहेकोलाई त्यो चाहिँ अहिले पनि के अरे अहिलेसम्म पनि मेरो विचारमा कायम छ जस्तो लाग्छ। र यो अहिले पछिल्लो समयमा आएर चाहिँ अलिकति तलमाथि हुन खोजेको कि भन्ने जस्तो देखिन्छ, तर त्यसमा त्यसलाई सच्याउँदै लैजानु पर्ने हुन्छ। त्यो मात्रै यसको प्राण हो र त्यो रहेन भनेदेखि चाहिँ अब यसले कसैको पनि प्लेटफर्मको रूपमा काम गर्दैन र यो चाहिँ बायस हुन्छ र झगडाको कलहको सेन्टर बन्न सक्छ। यो चुम्लुङ चाहिँ अब नयाँ कुरा त होइन, चुम्लुङ त धेरै अगाडिदेखि नै गठन भइआएको नै हो। 2046 साल भाद्र 17 गते यसको स्थापना भएको थियो। यो कसैको भातृ सङ्गठन होइन, उनीहरूले कसैले भनेको छ भनेदेखि पनि यो गलत कुरा हो, प्लेटफर्म हो सबैको, यो कसैको भातृ सङ्गठन होइन भन्ने हिसाबले हामीले स्थापित गर्न सफल भयौँ। 2047 सालमा प्रजातन्त्र आयो र 48 सालमा चाहिँ जनगणना भयो। जनगणनामा हामीलाई के समस्या आइलाग्यो भनेदेखि त्योभन्दा अगाडि त धेरै लिम्बूहरूले सबैले हिन्दू धर्मै लेखेका थिए होइन। 2038 सालको जुन जनगणना छ तपाईँले त्यसमा हेर्नु भनेदेखि समग्र लिम्बूहरूले हिन्दू धर्म लेखेका छन् होइन, आफ्नो धर्मको महलमा लिम्बू लेखेका छन्। अब के लेख्ने, भाषाको महलमा के लेख्ने, धर्मको महलमा खास गरिकन भाषामा त्यति धेरै ठुलो समस्या थिएन हामीमा होइन। जाति लिम्बू नै भन्ने थियो अनि भाषा लिम्बू नै भन्ने थियो, तर के थियो भनेदेखि धर्ममा के गर्ने भन्ने खालको ठुलो समस्या थियो। त्यसमा पनि हाम्रो लामै छलफल भयो। त्यसमा तत्कालीन चुम्लुङले त्यतिकै त्यो निर्णय गरेको थिएन, किनभने त्यसमा लामो छलफल यहाँ, तर छलफल लिम्बुवानका विभिन्न विद्वान मित्रहरूसँग चाहिँ भएन नै होइन। तर यहाँ काठमाडौँमा भएको उपत्यकामा भएका मान्छेहरूको बिचमा ज्यादै धेरै कुराकानी भएको छ, छलफलहरू भएको छ र अन्त्यमा गएर हाम्रो के थियो भने त्यसमा विविध कुराहरू आएको थिए। अब त्यसमा चाहिँ अब किराँत त एउटा भइहाल्यो, अल्टरनेटिभ हिसाबले कुन राखेर जाने भन्दाखेरि चाहिँ अब युमा पनि आएको थियो, त्यसबेला मुन्दुम पनि आएको थियो, प्राकृत धर्म अर्थात् चाहिँ एनिमिस्ट राखौँ भन्ने पनि थियो, बोन पनि आएको थियो होइन। अब यी सबैलाई हामीले लामै छलफल गऱ्यौँ र हाम्रो प्राज्ञ वैज्ञानिकलाई त्यसबेला भर्खरै यो प्रज्ञा प्रतिष्ठानको सदस्य हुनुभएको थियो, उहाँले चाहिँ के तर्क राख्नुभयो भनेदेखि होइन अब सबैलाई समेटेर जानको लागि किराँतै ठिक हुन्छ होला अहिलेको परिप्रेक्ष्यमा, किनभने पोलिटिकल स्पेस चाहिँ त्यसको छ, अरूको चाहिँ पोलिटिकल स्पेस हुँदैन भन्नुको मतलब त्यसलाई अरूले सानो सङ्ख्या हुन्छ, सङ्ख्याको हिसाबले पनि त्यो गर्नु राम्रो हुन्छ भन्ने हिसाबबाट चाहिँ हामी त्यो निष्कर्ष निकालेर हामीले किराँत धर्म लेखौँ भन्ने खालको प्रचार प्रसार गऱ्यौँ। त्यसले एउटा राम्रै काम गर्यो होला, किनभनेदेखि हिन्दू धर्म लेखिरहेको अवस्थामा किराँत धर्म लेख्दाखेरि बरु हिन्दूभन्दा धेरै गुना राम्रो हाम्रो लागि चाहिँ आइडेन्टिटीको हिसाबले हुन्छ भन्ने भयो। 2047 सालमा के भयो भनेदेखि दसैँ बहिष्कार भयो, किनभने एक फालको प्रजातन्त्र आइसकेपछि मान्छेहरूलाई बोल्ने एउटा स्वतन्त्रता पनि भयो र नयाँ ढङ्गले जानुपर्छ भन्ने स्वतन्त्रताले अभिव्यक्त गर्यो। भनिसकेपछि त्यसबेला चाहिँ के भयो भनेदेखि धेरै मानिसहरूले चाहिँ दसैँ बहिष्कार गर्नुपर्छ भन्ने कुरा चाहिँ, तर यो दसैँ बहिष्कारको एउटा ठुलो आन्दोलन के अभियानै छ। तर त्यसबेला हामीले चाहिँ के गर्यौँ भनेदेखि बहिष्कार पनि नभनौँ र दसैँ हाम्रो चाड पनि हो नभनौँ, दसैँ त मान्न छोडियो तर चाड के मान्ने भन्ने अर्को हामीसँग धेरै प्रश्नहरू आयो के। चासोकलाई अलिकति हामीले केन्द्रित गरेर लैजाने खालको कुराकानी भयो र मुख्य रूपमा चासोकलाई चाडको रूपमा विकास गरेर लैजाउँ भन्ने चुम्लुङले एउटा निष्कर्षमा पुग्यो। एक दिन चाहिँ हामी सामूहिक रूपले चाहिँ चासोक मनाउँ भन्ने हिसाबबाट एउटा निर्धारण गरियो भनौँ न, एउटा तरिका विधि अर्थात् चाहिँ एउटा निर्णय गरियो।